नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्यूज अफ द डेमा स्वागत छ। म उषा थामी। न्यूज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचार जन्य कसुरको पहिचान गर्ने अनुसन्धान सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य महत्त्वपूर्ण रहेको बताउनु भएको छ। आइतबार शीतलनिवासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81 वार्षिक प्रतिवेदन बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आयोगको संस्थागत क्षमता विकास र कर्मचारीहरूको व्यावसायिक क्षमता दक्षता अभिवृद्धि गर्दै आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउनु अति आवश्यक रहेको बताउनु भयो। उहाँले आयोगले प्रतिवेदनमा उल्लेख गरेका भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम कारबाहीहरू प्रशंसनीय रहेको बताउनु भएको छ। उहाँले अब यसलाई अझ सशक्त रूपमा लैजानुपर्ने आवश्यकता रहेको औलाउनु भयो। उहाँले आयोगलाई आगामी दिनहरूमा नेपालको संविधान तथा प्रचलित कानून बमोजिमको जिम्मेवारी पूरा गर्न सफलता मिलोस् भन्ने शुभकामना समेत दिनुभएको छ। दुरुपयोग अनुसन्धान आयोगले नेपालको संविधानको धारा 294 बमोजिम आर्थिक वर्ष 2080-81 आयोगले सम्पादन गरेका कामहरूको वार्षिक प्रतिवेदन पेश गरेको छ। यसका लागि माननीय प्रमुख आयुक्त, माननीय आयुक्तहरू एवं समस्त राष्ट्र सेवक कर्मचारीहरूलाई म धन्यवाद दिन्छु। संविधानले परिकल्पना गरेको भूमिकालाई निर्वाह गर्ने क्रममा आयोगले भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीतिहरू अवलम्बन गर्दै आएको र कार्य सम्पादन गर्दा आम नागरिक तथा राष्ट्रिय हितलाई मध्यनजर गरी सदाचार, निष्पक्षता र निर्भीकताको मूल मन्त्रलाई आत्मसात गरेकोमा म खुसी व्यक्त गर्दछु। सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचार जन्य कसुरको पहिचान गर्ने, अनुसन्धान, तहकिकात र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण हुन्छ। राष्ट्रपति पौडेलले प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयहरूलाई सरकारले प्रभावकारी रूपमा सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले दलित उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने कार्यलाई अगाडि बढाइएको बताउनु भएको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा मुक्त कमलरीको आर्थिक सशक्तिकरणका लागि व्यावसायिक कृषि तालिम प्रदान गर्ने तथा दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न सशक्तिकरण कार्य गर्ने संरचनालाई एकीकृत गरी दलित उपेक्षित उत्पीडितहरूको उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने उल्लेख गरिएकाले त्यसको कार्यान्वयनमा कामलाई सम्बन्धित मन्त्रालयहरूले कार्यविधि बनाउने काम अगाडि बढाइएको उपप्रधानमन्त्री पौडेलको भनाइरहेको छ। आइतबार राष्ट्रिय सभा बैठकमा सांसद भुवन बहादुर सुनारले सो प्राधिकरणको स्थापना कहिले हुन्छ भनी प्रश्न गर्नुभएको थियो। त्यसको जवाफ दिँदै उपप्रधानमन्त्री पौडेलले सो कार्यक्रमको कार्यान्वयनका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गृह मन्त्रालयको सहकार्यमा कार्यविधि र मापदण्ड बनाइने काम भइरहेको बताउनुभयो। सामान्य अध्यक्षज्यू, मान्यज्यूका प्रश्नहरू गहकिला छन्, उपयोगी छन्, सान्दर्भिक छन्। सान्दर्भिक प्रश्नका लागि म मान्यज्यूलाई सामान्य अध्यक्ष मार्फत धन्यवाद भन्न चाहन्छु। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यको बुँदा नम्बर 213 मा दलित समुदायको रैथाने सिप, ज्ञान, पेसाको आधुनिकीकरण गर्न, रोजगारी सृजना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न रु 20 करोड अर्थ मन्त्रालयको बजेट शीर्षक अन्तर्गत विनियोजन गरिएको छ। त्यसैगरी मान्यज्यूको अर्को प्रश्नको पनि म सँगसँगै जवाफ प्रस्तुत गर्न अनुमति चाहन्छु। नेपालको संविधानको भाग 3 धारा 40 मा दलित समुदायको हकका सम्बन्धमा उल्लेख गरिएको छ। त्यसैगरी संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व र धारा 51 को मा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यको बुँदा नम्बर 213 मा मुक्त कमलरीको आर्थिक सशक्तिकरणको लागि व्यावसायिक र सिपमूलक तालिम प्रदान गर्ने तथा दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न सशक्तिकरण कार्य गर्ने संरचनालाई एकीकृत गरी दलित उपेक्षित उत्पीडित वर्ग उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने उल्लेख गरिएको छ। साथै दलित समुदायको रैथाने सिप, ज्ञान, पेसाको आधुनिकीकरण गरी
रोजगारी सृजना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न यस आर्थिक वर्षका लागि रु 20 करोड बजेट विनियोजन भएको हुँदा सोको कार्यान्वयनको लागि आवश्यकता र औचित्यताका आधारमा सम्बन्धित मन्त्रालयबाट कार्यविधि तथा मापदण्ड बनाउने कार्य भइरहेको छ। यो कार्यक्रम को प्रभावकारी कार्यान्वयन हुने पनि म यस अवसरमा विश्वास दिलाउन चाहन्छु। धन्यवाद। सामान्य अध्यक्षज्यू, यो चाहिँ अर्थ मन्त्रालयको बजेट शीर्षकमा छ भन्ने कुरा मैले अघि नै निवेदन गरिसकेँ र सँगसँगै यसलाई कार्यान्वयन गर्ने तालुकला मन्त्रालय, महिला समाज कल्याण तथा बालबालिका मन्त्रालय, महिला तथा समाज कल्याण मन्त्रालय र सँगसँगै यो चाहिँ गृह मन्त्रालयको आपसी समन्वयमा यी कार्यक्रमहरू कार्यान्वयन हुन्छन्। धन्यवाद सभामुख। उपप्रधानमन्त्री पौडेलले सरकारले संविधानले प्रदत्त गरेका अधिकारको प्रत्याभूति गराउने काममा जोड दिने नीति लिएको समेत बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उपलब्धि हासिल गर्ने कुरामा सधैँ पहिलो हुने गरी काम गर्न मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। आइतबार मन्त्रालयका सचिव लगायत अन्य कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै उहाँले सधैँ पहिलो हुने गरी काम गर्न निर्देशन दिनुभएको हो। उहाँले सञ्चार मन्त्रालयलाई 22 मन्त्रालयहरूमध्ये दोस्रो हुने छुट नरहेको बताउनु भएको छ। उहाँले सबै मिलेर काम गर्दा असफल नभइने बताउनु भएको छ। काममा ठग्ने र ढाट्नेहरू आफूलाई मन नपर्ने भन्दै इमानपूर्वक काम गर्नेलाई सुझाव दिनका लागि आफ्नो ढोका सदैव खुल्ला रहने पनि बताउनु भयो। माथि जाँदाखेरि हामी चाहिँ 21वटा जो मन्त्रालय छ, प्रधानमन्त्री कार्यालय 22वटा मन्त्रालय, त्यसको बिचको समन्वय र चाहिँ प्रतिस्पर्धा पनि हो। हाम्रो मन्त्रालयमा के अनुरोध गर्छु भने हाम्रो मन्त्रालय कहिले पनि यो प्रतिस्पर्धामा चाहिँ दोस्रो हुनुहुन्न, हामी पहिलो नै हुनुपर्छ। हाम्रो मन्त्रालय चाहिँ हरेक कुरामा चाहिँ यो डिस्टिङसन ल्याएर टप अफ द टेबल हुनुपर्छ। हामी त्यो डिस्टिङसन के अरे यो उपलब्धि हासिल गर्ने कुरामा त्यसलाई म सबै कर्मचारी साथीहरूलाई एकदमै इमान्दारीपूर्वक सकृयतापूर्वक लाग्नुलाई अनुरोध गर्न चाहन्छु। र यो चाहिँ एकजनाको मात्रै काम होइन भनेर किन भन्ने भने हामीले चाहिँ माइकल जोर्डनले एकपटक भनेको छ, त्यो अमेरिकाको चाहिँ प्रख्यात चाहिँ त्यो बास्केटबल खेलाडी हो जो एउटा सडकको चाहिँ बालक बास्केटबल खेलेर चाहिँ अरबपति भयो। हाम्रो नेपालको त खरबपति हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय उदाहरणीय मन्त्रालय बन्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। मन्त्री गुरुङले दक्षिण एसियामा सबैभन्दा स्वायत्त स्वतन्त्र मिडिया काउन्सिल नेपालकै हुने दावी समेत गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङले 77 जिल्लामा उज्यालो नेपालको अनुभूति दिने गरी विद्युतीकरण गर्ने बताउनु भएको छ। आइतबार ललितपुर निर्माण व्यवसायी संघले आयोजना गरेको एक कार्यक्रममा बोल्दै राज्यमन्त्री तामाङले यस्तो बताउनु भएको हो। उहाँले सरकारले 77 जिल्लाका जनतालाई विद्युतको सुविधा पुर्याउने बताउनु भयो। उहाँले जतिसुकै खर्च लागे पनि गरिब जनताको घरमा बिजुली बालेर छाड्ने संकल्प लिएको बताउनु भयो। उहाँले मुलुकका जलविद्युत उत्पादनको सम्भावना राम्रो रहेको भन्दै उत्पादित विद्युत जनताको घरमा पुर्याउन आवश्यक रहेको बताउनु भयो। उहाँले अहिले पनि 77 जिल्लाका सबै ठाउँमा विद्युत पुग्न बाँकी रहेको भन्दै सरकारले चाँडै मुलुक विद्युतीकरण घोषणा गर्ने गरी काम गर्ने बताउनु भयो। मेरो लक्ष्य के छ भने एउटा गाउँमा एउटा दुईटा घर मात्र बस्छ भने पनि राज्यले 10 लाख 15 लाख खर्च गरेर भए पनि त्यो घरलाई सारेर बिजुली पानी दिएर चाहिँ उद्देश्य साथीहरूले हामीलाई करिब मैले एकजनाको आउलामा हालेरलाई करिब 83,000 को एकजनाको हातमा परेर अब अवसरसँग अर्को 1,000
उहाँले मुलुकमा भएको व्यापार घाटा कम गर्ने ऊर्जा क्षेत्रले धेरै महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रातारात षड्यन्त्रमूलक ढङ्गले आफू नेतृत्वको सरकार ढालेको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार झापामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संसारमा सामान्य रूपमा हुँदै नहुने कुरा गरेर रातारात सरकारबाट आफूलाई हटाइएको बताउनुभयो। उहाँले संसारमा कतै पनि संसदका दुई ठूला दल मिलेर सरकार नबनाउने भन्दै भ्रष्टाचारीलाई जोगाउनकै लागि कांग्रेस र एमाले मिलेको आरोप लगाउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरूलाई पक्राउ गरेपछि र गिरिबन्धु टेस्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गरेपछि सरकार ढालिएको बताउनुभयो। जब नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टेस्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सुल्झियो। दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार जोडियो बालकोट र बुढा नीलकण्ठतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्य त हुँदैन। अध्यक्ष प्रचण्डले गिरिबन्धु टेस्टेटमा केही दिनसम्म नेकपा एमाले र नेपाली कांग्रेस बीच आरोप प्रत्यारोप लगाइएको बताउनु भएको छ। उहाँले भ्रष्टाचारीहरूलाई बचाउन दुई दल एक भएको आरोप लगाउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त्यसको संवैधानिक व्यवस्थामा सुधारको आवश्यकता रहेको बताउनु भएको छ। महामन्त्री शर्माले संविधानमा परिवर्तन गरी बहुमत प्राप्त गर्ने दललाई 5 वर्षसम्म शासकीय जिम्मेवारी सम्हाल्ने व्यवस्था लागू गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको हो। यस प्रकारको व्यवस्थाले सरकार सञ्चालनमा पारदर्शिता र स्थिरता ल्याउने विश्वास व्यक्त गर्दै यो व्यवस्था लागू गर्नाले राष्ट्रको व्यवस्थापनमा प्रमुख दललाई प्राथमिकता दिने अवसर मिल्ने उहाँले बताउनुभयो। महामन्त्री विश्वप्रकाश शर्माले सरकारले पारदर्शिता र स्थिरता सुनिश्चित गर्नका लागि दोस्रो, तेस्रो र चौथो स्थानका दलहरूलाई सरकारमा समावेश नगर्नुपर्ने कुरामा जोड दिनु भएको छ। शर्माले लोकप्रिय मत प्राप्त गर्ने दल अर्थात् सबैभन्दा बढी मत ल्याउने दललाई 138 नै सिट दिए 5 वर्षको अवधि सरकार सञ्चालन गर्ने अधिकार दिनुपर्ने विचार व्यक्त गर्नुभयो। दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं जुनसुकै पोजिसन भए पनि पहिलो दलभन्दा बाहेक कुनै पनि दल 5 वर्ष सरकारमा जाँदैन। पहिला यो क्लियर। 20 वटा सांसद छ, मन्त्री बनाइदिनु परेको छ, उसलाई बनाउनु परेको छ। बहुमत जसले ल्याउँछ कांग्रेसले ल्याउन सक्छ, हामीले 5 वर्ष शासन गर्नु। 35% हामीले चाहिँ भन्दा बढी एमाले ल्यायो, 5 वर्ष एमाले शासन गर्ने। पहिला यो क्लियर हुनुपर्छ। पपुलर भोटको आधारमा जानुपर्छ। यो मेरो प्रस्ताव हो, यो छलफलको रूपमा जान्छ। मैले भनेको भन्दा राम्रो प्रस्तावहरू कसरी ल्याउनुहुन्छ त्यसलाई मानेर जाने। नेपालमा अब गर्ने के हो भने 138 पुग्नलाई बहुमत पुग्नका लागि सबभन्दा ठुलो दलले लोकप्रिय मत जसले सबभन्दा बढी ल्याएको छ नपुगेको सिट संख्यामा अरु 3-4 वटा पनि थपिराखेर एउटा संवैधानिक व्यवस्था के गर्ने हो भने त्यति सिट बराबर देशभरिबाट ल्याएको भोटको आधारमा बहुमत नपुगेकोलाई यति सिट संख्या चाहिँ उसको लागि सुरक्षित गर्ने। त्यो कसले पनि लान सक्छ। कांग्रेसले लाने हो भने कांग्रेस भिड्नु पर्यो बहुमत लोकप्रिय भोटमा। एमाले ल्याउने भने एमाले लिएर जान्छ। त्यसपछि के भयो 138-39-40 सीटका साथ चाहिँ सबभन्दा ठुलो 10 पार्लियामेन्ट सीट छ। यसरी सरकारमा प्रवेश गरेका पार्टीका संसदीय दलको नेताले जितेर प्रधानमन्त्री बन्ने व्यवस्था राख्नुपर्ने सुझाव दिनुभएको छ। साथै प्रधानमन्त्री हटाउनुपर्ने अवस्थामा 2 वर्ष कटेपछि आफ्नै संसदीय दलमा विश्वासको मत लिनुपर्ने प्रावधान राख्नुपर्ने उहाँको भनाइ छ। अब प्रधानमन्त्री चाहिँ कसरी गर्ने? उसैको संसदीय दलको नेताको चुनाव हुन्छ। संसदीय दलको नेताबाट जो बन्नुहुन्छ उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। 2 वर्षमा अविश्वास प्रस्ताव ल्याउन पाउने नपाउने। तर 2 वर्षपछि त्यो प्रधानमन्त्री हटाउनु पर्यो भने के गर्ने? हटाउन पाउने। तर कसरी भन्दा 2 वर्ष पुरा भएको मितिले 2 वर्ष त्यो प्रधानमन्त्रीले काम गरिसकेपछि 2 वर्ष पुरा भएको मितिले 30 दिन भित्र आफ्नै संसदीय दलमा विश्वासको मत लिनै पर्ने प्रावधान संविधानमा ल्यायो। त्यो 30 दिन भित्रमा त्यो दलका सांसदहरूले विश्वासको मत छ भनेर भनिदिए उसले फेरि 2 वर्ष गर्यो। छैन भन्यो भने नयाँ प्रधानमन्त्री आयो। छ भन्ने सम्भावनाका साथ उसले काम गर्नु पर्यो, विश्वास जित्नु पर्यो।
सामान्यतया विश्वासको मत जित्ने गरी चाहिँ प्रधानमन्त्रीले काम गर्नुपर्ने बाध्यात्मक अवस्था बन्छ, किन 2 टर्म मात्रै भन्न पाउने भनेको छ संविधान। त्यसपछि उसले विश्वासको मत पाइसकेपछि 2 वर्ष जान्छ, 4 वर्ष, 5औं वर्षमा चुनावको घोषणा हुन्छ, एक पटक भन्दा बढी विश्वासको मत उसले लिनु परेन। अनि नेपाल देशले पनि हामीले 30 वर्षमा 30 जना प्रधानमन्त्री हो भन्ने कथा भत्काइराखेर नेपाल देशमा एउटा बलियो प्रधानमन्त्रीले 5 वर्ष पुरै शासन गरेर बहुमतको सरकारको नेतृत्व गरेर जाँदै गर्दा अनि त्यसले काम गर्ने कुरामा गति लिन सकिन्छ। पहिलो बाटोमा आउँदै गर्दा साथीहरू सोध्दै हुन्थ्यो भने दाइ साँच्ची यो सरकार फेरि कुन ढल्न आँटेको छ अरे हो भन्छ। अरू देशमा सरकार बनाउँछन् चलाउनका लागि, हाम्रोमा सरकार बनाउँछन् ढलाउनका लागि भन्ने जस्तो अवस्था छ। यसलाई अन्त्य गर्ने हो भने हामीले बहसहरू नयाँ गर्नु। महामन्त्री शर्माले नयाँ नेतृत्वलाई पार्टीको आन्तरिक संरचनामा परिवर्तन ल्याउन र नयाँ ऊर्जा थप्नका लागि पार्टी अध्यक्ष शेरबहादुर देउवाले त्याग गर्नुपर्ने समेत उल्लेख गर्नुभयो। यसले गर्दा कांग्रेस पार्टीको आन्तरिक संरचनामा सकारात्मक परिवर्तन आउने अपेक्षा उहाँको छ। कार्यक्रममा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै चौथो दललाई सरकारमा समावेश गर्न नमिल्ने टिप्पणी समेत गर्नुभएको छ। बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले पनि नेपाली कांग्रेस सिद्धान्त र विचारमा अडिने पार्टी भएको दावी गर्दै आफ्ना नेताहरूको जिम्मेवारीको बारेमा न्यायपालिकालाई स्वतन्त्र रूपमा काम गर्न दिने धारणा व्यक्त गर्दै उहाँले नयाँ पार्टीहरूको अहंकार र अहमता चिर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रमका अवसरमा निर्वाचित जनप्रतिनिधिहरूको कार्यानुभव, स्थानीय तहका अधिकार र समन्वयात्मक सम्बन्ध, बाँचिएका ऐन र जिल्ला सम्मेलनले पास गरेका विषयहरूमा व्यापक चर्चा गरिएको थियो। कार्यक्रममा वडा सदस्य, अध्यक्ष, स्थानीय तह प्रमुख, उपप्रमुख, जिल्ला समन्वय समिति सदस्य, गाउँ नगर कार्य समिति सदस्य लगायतका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तोलाले सभामुखको रुलिङको विरुद्धमा जाने छुट सांसदहरूलाई नरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा सभामुख देवराज घिमिरेसँगको प्रमुख सचेतकहरूको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा माओवादी केन्द्रका सांसदहरूले सभामुख घिमिरेले रुलिङ गरिसक्नु भएको विषयलाई लिएर संसद अवरुद्ध गर्ने भनिरहेको भन्दै संसदमा सभामुखको रुलिङ नमान्ने अधिकार नरहेको बताउनु भयो। उहाँले नियमावली अनुसार नियमापत्तिको निर्णय गर्ने अन्तिम अधिकार सभामुखलाई हुने भन्दै सभामुखको रुलिङ नमाने कसको मान्नुहुन्छ भन्दै माओवादी सांसदहरूलाई प्रश्न समेत गर्नुभयो। उहाँले सभामुखको रुलिङ हरेक सांसदले मान्ने कर्तव्य हुने बताउनु भएको छ। सभामुखको रुलिङ विरुद्ध आन्दोलन गर्ने कुरा बेठिक भएको उहाँको भनाइ छ। यसले माओवादीको संसदीय प्रणालीमाथि र उसको निष्ठामाथि प्रश्न सृजना गरेको समेत बताउनु भयो। सामान्यज्यूले हाउसको प्रभावकारिताका सन्दर्भमा आज बैठक बोलाउनु भयो। केही दिन अगाडि माओवादीका संसद दलले आजदेखि हाउस अवरुद्ध गर्ने भनेर उहाँले निर्णय गर्नुभयो। त्यो निर्णयको कारण के थियो भने भदौको 12 गते नेकपा एमालेका मान्य सांसद योगेश भट्टराईजीले माओवादीको र हिंसात्मक आन्दोलनको सन्दर्भसँग जोडेर एउटा विषय राख्नुभयो। त्यसमा माओवादीको तर्फबाट नियमापत्ति भएको थियो। त्यो नियमापत्तिको निर्णय गर्ने अन्तिम अधिकार हाम्रो नियमावली बमोजिम सामान्य सभामुखलाई छ। सामान्य सभामुखज्यूले आजभन्दा अघिल्लो बैठकमा उहाँले निर्णय सुनाउनु भयो। जुन शब्द असंसदीय रहेन उसलाई यो शब्दलाई हटाइरहनु परेन भन्नुभयो। त्यसपछि माओवादीको तर्फबाट त्यसको विरोध भयो। उहाँहरूले सभामुखको त्यो निर्णयको विरुद्धमा आन्दोलन गर्ने, संसदमा आन्दोलन गर्ने घोषणा पनि गर्नुभयो। संसद अवरुद्ध गर्ने, चल्न नदिने त्यस प्रकारको निर्णय संसद दलको बैठकबाट गर्नुभयो। आज 1 बजे बैठक बोलाइएको छ। यस सन्दर्भमा सामान्य सभामुखज्यूले एउटा पहल गर्नुभयो। यो पहल असाध्यै उपयुक्त पनि छ। सामान्यज्यूले यस प्रकारको समस्या समाधान गर्न प्रयत्नहरू गर्नु पनि हुन्छ। आजको बैठकमा यी सबै विषयमा छलफल भयो। हामीले आफ्ना विषयहरू राख्यौँ। सामान्य सभामुखज्यूले गरेको रुलिङ हरेक सांसदहरूले मान्नुपर्छ। हरेक सांसदले मान्ने कर्तव्य हुन्छ। त्यो भन्ने कुरा होइन, तर्क गर्ने कुरा होइन। हामीले बनाएको नियमावलीले त्यो भन्छ। नियमावलीको नियम 26 को 4 ले नै त्यो कुरा के भन्छ भने नियमापत्तिमाथि निर्णय गर्ने अधिकार सभामुख हो। जुन निर्णय अन्तिम हुन्छ, जुन निर्णय सबै मान्यजनले मान्नुपर्छ। तर त्यसको खिलाफमा गएर माओवादी साथीहरूले, माओवादी संसदीय दलले जुन ढङ्गले त्यो निर्णयलाई अस्वीकार गर्ने र त्यो निर्णय नसच्याएसम्म आन्दोलन गर्ने, हाउस चल्न नदिने जे कुरा गर्नु यो बेठिक छ। यसले माओवादीको संसदीय प्रणालीमाथि नै प्रमुख सचेतक बर्तोलाले संसदको प्रतिष्ठा जीवन्त राख्ने कुरामा नियमावलीले भने अनुसार चल्न माओवादी सांसदहरूलाई आग्रह समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संसद सुचारू हुने विश्वास व्यक्त गर्नुभएको छ।
आइतबार सिंहदरबारमा सभामुख देवराज घिमिरेसँगको प्रमुख सचेतकहरूको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो विश्वास व्यक्त गर्नुभएको हो। उहाँले माओवादी केन्द्र अहिले छलफलमा रहेको र संसद सुचारू हुनेमा आशावादी रहेको बताउनु भएको छ। उहाँले सरकारका उपसभामुखलाई हटाउने बारेमा नरहेको कुरा बैठकमा एमाले प्रमुख सचेतक महेश बर्तलले राख्नु भएको र आफूले धन्यवाद दिएको समेत बताउनु भयो। उहाँले संसदमा एमाले सांसद योगेश भट्टराईले हिंसा शब्दको प्रयोग गरेपछि अहिलेको स्थिति सिर्जना भएको बताउनु भयो। निरन्तर त भएको छैन, निरन्तर गर्ने कि भन्ने साथीहरूको कुरा थियो। त्यसमा चाहिँ सामान्य सभामुखज्यूले आज प्रमुख सचेतकहरू मुख्य सचेतक सहित हाउसलाई सुचारू गरौँ भन्ने विषयमा छलफल भएको हो। गएको हाउसमा सदनमा त्यो भदौ 12 गते मान्य योगेश भट्टराईले बोल्नुभएको बोल्दाखेरि माओवादी द्वन्द्वलाई हिंसात्मक द्वन्द्व भन्ने कुरा लिएर माओवादीका साथीहरूको विमति र त्यसलाई कसरी लाने भन्ने विषयमा साथीहरू छलफलमै हुनुहुन्छ। पार्टीमा आन्तरिक छलफल पनि गर्नुपर्ने छ। यस हिसाबमा कुरा टुङ्गिन्छ होला। उपसभामुखको विषयमा चाहिँ मान्य मुख्य सचेतक महेश बर्तलाजीले हामीले त्यस्तो केही गर्ने हाम्रो त्यस्तो केही थिएन, तपाईँले अलि चाँडै नै कुरा उठाउनु भयो भन्ने खालको कुरा गर्नुभयो। मैले उहाँलाई धन्यवाद त्यसो हो भने तपाईँहरूको त्यस्तो केही छैन थिए र रहेनछ भने हामीलाई त अब यसो संसदमा मुद्दा उठाउने नै हो। कुरा बग्रेलती आयो सबैतिर हामीले उठाइ नै हाल्यौँ। तर तपाईँहरूको त्यस्तो केही रहेनछ भने त धन्यवाद तपाईँहरूलाई, फेरि पनि नहोस् त्यस्तो दुराशय नहोस् भनेर भने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आर्थिक वर्ष 2080-81मा स्थानीय तह समेतका सङ्घीय मामिलाका सबैभन्दा बढी उजुरी परेका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै आयोगले सो जानकारी गराएको छ। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार सङ्घीय मामिलाका स्थानीय तह समेतका गरी 38.91% उजुरी परेका छन्। त्यस्तै शिक्षा स्थानीय तह समेत 15.79%, गैर कानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 6.98%, भूमि प्रशासनसँग सम्बन्धित 6.49 उजुरीहरू रहेको बताउनु भएको छ। नक्कली शैक्षिक प्रमाणपत्रसँग सम्बन्धित 4.71, वन तथा वातावरणको 3.82, स्वास्थ्य तथा जनसङ्ख्याको 3.6, भौतिक पूर्वाधार तथा यातायात क्षेत्रका 3.61, गृह प्रशासनका 3.52, अर्थ क्षेत्रसँग सम्बन्धित 2.12, ऊर्जा जलस्रोत तथा सिँचाइसँग 2.10, खानेपानीका 1.61% उजुरीहरू रहेका छन्। अनि विविध क्षेत्रसँग सम्बन्धित उजुरीहरू 3.09% रहेको उल्लेख गर्नुभएको छ। उहाँले आर्थिक वर्ष 2080-81मा आयोगमा दायर भएका 201 मुद्दाहरूमध्ये सबैभन्दा बढी 58 मुद्दा गैर कानुनी लाभ हानिसँग सम्बन्धित रहेको र घुस सम्बन्धी 48वटा मुद्दा परेको बताउनु भयो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता घिमिरेले अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9268 उजुरीहरू समेत गरी कारबाही गर्नुपर्ने जम्मा उजुरीको संख्या 36,186 रहेको जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2080-81मा आयोगमा विभिन्न माध्यमबाट प्राप्त भएका 26,918 उजुरीहरू र अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरेर कारबाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 36,186 रहेकोमा 76.59% उजुरी, त्यो भनेको 27,714 उजुरीहरू स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्स्युट भएको छ। प्राप्त उजुरीहरूमध्ये सबैभन्दा बढी सङ्घीय मामिला, जसमा स्थानीय तह समेत समेटिन्छ, त्योसँग सम्बन्धित 38.91%, करिब 39% रहेका छन्। त्यसपश्चात क्रमशः शिक्षा क्षेत्र, स्थानीय तह समेत, गैरकानुनी सम्पत्ति आर्जन, भूमि प्रशासन, नक्कली शैक्षिक प्रमाणपत्र, वन तथा वातावरण क्षेत्र, स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्र, भौतिक पूर्वाधार तथा यातायात क्षेत्र, गृह प्रशासन, अर्थ क्षेत्र, ऊर्जा जलस्रोत र सिँचाइ क्षेत्र, खानेपानी तथा शहरी विकास र अन्य निकायसँग सम्बन्धित उजुरीहरू क्रमैले रहेका छन्। प्रारम्भिक छानबिन र स्क्रिनिङबाट फर्स्युट भएका 27,714 उजुरीहरूमध्ये 932वटा उजुरीमा विस्तृत अनुसन्धान गरिएको छ। 13,500 उजुरीहरू तामेली गरिएको, 496 उजुरी उप सम्बन्धित निकायहरूलाई सुझाव दिएर तामेली गरिएको र 12,786 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाहीको लागि लेखी पठाइएको छ। प्रारम्भिक छानबिनको क्रममा रहेका 8,472 उजुरी आर्थिक वर्ष 2080-81 लागि सरेर आएका छन्। आर्थिक वर्ष 2080-81मा 1050वटा फाइलहरूमा विस्तृत अनुसन्धान सम्पन्न भई आयोगमा पेश भएको छ, जसमा आयोगबाट 86वटा बैठक बसेर 201वटा फाइलको मुद्दा दायर गर्ने निर्णयसहित विभिन्न विषयहरूमा 1294वटा निर्णयहरू आयोगबाट
भएका छन्। उहाँले फर्स्युट गरेका उजुरीहरूमध्ये आयोगको क्षेत्राधिकारभित्र नपरेका गोलमटोल प्रकृतिका भइरहने वा दुःख दिने नियतका र कुनै तथ्य प्रमाण बिनाका सामान्य प्रकृतिका 13,593 वटा उजुरीहरू तामेली गरिएको बताउनुभयो। उहाँले फर्स्युट भएका मध्ये 1,133 वटा उजुरीहरूमाथि विस्तृत अनुसन्धान गर्ने निर्णय गरिएको, 131 उजुरीमाथि सुनवाई दिई तामेली गरिएको र 12,786 उजुरीमाथि कानुन बमोजिम अन्य आवश्यक कारबाही गरिएको जानकारी दिनुभएको छ। उहाँले प्रारम्भिक छानबिनको क्रममा रही फर्स्युट हुन बाँकी रहेका 8,472 उजुरीहरू आर्थिक वर्ष 2081-82 मा सरेको पनि बताउनुभयो।